पश्चिमी वायुको प्रभावले शुक्रबारदेखि तीन दिनसम्म देशभरको मौसममा बदली हुने भएको छ। पश्चिमी र स्थानीय वायुको प्रभावले नेपालको पश्चिम तथा मध्य भूभागमा मेघ गर्जनसहित चट्याङ पर्ने र हावाहुरी चल्ने तथा पूर्वी भागमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज रातिबाट नै यो पश्चिमी न्यूनचापीय प्रणाली प्लस यो स्थानीय वायुको प्रभावको कारणले गर्दा काठमाडौँ उपत्यका लगायत देशैभरि चाहिँ मौसममा बदली आएको छ। यो चाहिँ यो जुन बदलीको कारणले गर्दा पश्चिमी भूभागका केही स्थानहरूमा मध्य भूभागमा चाहिँ अहिले वर्षा भइरहेको अवस्था छ। वर्षासँगै मेघ गर्जन र हावाहुरी पनि चलिरहेको छ भने कुनै कुनै ठाउँमा चाहिँ असिना पनि परेको अवस्था छ। अहिले प्री मनसुन सुरु भएको भन्दै मौसम पूर्वानुमान महाशाखाले स्थानीय वायुको प्रभावले हुने मौसमले ठूलो प्रभाव नपार्ने भए पनि मौसमी फ्लू तथा हावाबाट सर्ने विभिन्न रोगको संक्रमण बढ्ने भएकाले सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्। त्यस्तै मौसम पूर्वानुमान महाशाखाले पनि मेघ गर्जनसहित पानी पर्ने, चट्याङ पर्ने तथा हावाहुरी र असिना आउने सम्भावना रहेकोले विशेष सावधानी अपनाउन आग्रह गरेको छ। जाडो सिजनमा हाम्रो चाहिँ विशेष गरी पश्चिमी वायुको प्रभाव रहन्छ। अहिले चाहिँ हाम्रो प्री मनसुन सिजन सुरु भइसकेको छ। हाम्रो मार्च अप्रिल मे तिन महिनालाई चाहिँ प्री मनसुन सिजन भन्छन्। यो प्री मनसुन सिजनमा चाहिँ विशेष गरी पश्चिमी वायुको भन्दा पनि स्थानीय वायुको प्रभाव चाहिँ धेरै रहने हो र यसले चाहिँ देशैभरि चाहिँ असर गर्दैन यो स्थानीय वायुको प्रभावको कारणले गर्दाखेरि। र प्री मनसुन सिजन भनेकै मेघ गर्जन, हावाहुरी, असिना हुने सिजन नै हो। तीन दिनसम्म मौसममा आउने परिवर्तन र बदलीसँगै पश्चिमी भूभाग लगायत मध्यका धेरै स्थान र पूर्वी भूभागका केही स्थानमा मेघ गर्जन, चट्याङ र असिनासहितको हावाहुरी आउने तथा उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना बढेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सरस्वती श्रेष्ठ, काठमाडौँ।